नमस्ते सबैजनालाई, मैले यो भन्दा अगाडिको भिडियोमा मेकानिकल स्विचको बारेमा विस्तृत बताइसकेको छु र आज म यहाँहरू समक्ष इलेक्ट्रोमेकानिकल स्विच अथवा इलेक्ट्रिकल स्विचको बारेमा विस्तृत बताउन गइरहेको छु। मेकानिकल स्विचलाई हामीले सामान्य रूपमा टेस्ट गर्नलाई सिकिसकेका छौँ। अब मेकानिकल स्विच पछि इलेक्ट्रोमेकानिकल स्विचलाई कसरी टेस्ट गर्ने र यिनीहरूको फिचर कस्तो हुन्छ र वर्किङ प्रिन्सिपल कस्तो हुन्छ भन्ने कुरा म यहाँ विस्तृत बताउन गइरहेको छु। र मलाई लाग्दछ तपाईँले अघिल्लो भिडियोबाट केही कुरा सिक्नुभयो होला र अब यो भिडियोमा म इलेक्ट्रोमेकानिकल स्विच अथवा इलेक्ट्रिकल स्विचको बारेमा तपाईँलाई केही बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यसबाट तपाईँले के कति बुझ्नुभयो या केही बुझ्न बाँकी रहेको कुरा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म इलेक्ट्रोमेकानिकल स्विचलाई यहाँ यस प्रकार बताउन गइरहेको छु। तपाईँले यो स्क्रिनमा देखिरहनुभएका सामानहरू इलेक्ट्रिकल स्विच अथवा इलेक्ट्रोमेकानिकल स्विचहरू हुन्। तपाईँले जुन यहाँ देखिरहनु भएको छ यी सबै इलेक्ट्रोमेकानिकल स्विच हुन्। यिनीहरूलाई इलेक्ट्रिकल स्विच अथवा इलेक्ट्रोमेकानिकल स्विच दुईटै नामबाट चिनिन्छ र यी स्विचहरू खास गरी मेकानिकल स्विच र इलेक्ट्रिकल कम्पोनेन्टहरूको कम्बिनेसनबाट बनेका हुन्छन्। तसर्थ यिनीहरूलाई इलेक्ट्रिकल अथवा इलेक्ट्रोमेकानिकल स्विच भनिन्छ र यिनीहरूको प्रयोगको आधारमा आफ्नो आफ्नो नामहरू छ। जस्तो यो तपाईँले देख्नुभएको जुन सानो डिभाइस छ यो र यहाँसम्मका जुन डिभाइसहरू छन् यिनीहरूलाई रिले भनिन्छ र यी रिलेहरू कोही पिसिबीमा माउन्टेड हुन्छन् र कोही प्यानल माउन्टेड हुन्छन्। त्यसैले यी साना प्रकारका जुन रिले छन् यिनीहरूलाई पिसिबी माउन्टिङ रिले भनिन्छ भने यो दुईवटा जुन छ यिनीहरूलाई प्यानल माउन्टिङ रिले भनिन्छ। त्यस्तै यहाँ देख्नुभएको जुन यो अलिकति ठुलो डिभाइस छ यसलाई कन्ट्याक्टर भनिन्छ र यिनीहरूको युजेसको आधारमा अलग अलग नामले चिनिन्छ तर यिनीहरू सबै इलेक्ट्रोमेकानिकल अथवा इलेक्ट्रिकल स्विच अन्तर्गत पर्दछन् र यी इलेक्ट्रिकल स्विचहरू यिनीहरूलाई सामान्य भाषामा रिले अथवा कन्ट्याक्टर भनेर चिनिन्छ र यिनीहरू खास गरी सानाभन्दा साना कन्ट्रोल डिभाइसदेखि लिएर ठुला ठुला कन्ट्रोल युनिटहरूमा प्रयोग गरिन्छ। जस्तो मोटर कन्ट्रोलको लागि अथवा कुनै ठुला ठुला लाइटहरू कन्ट्रोल गर्नको लागि आदि इत्यादि। म यहाँ यी सबै रिलेहरूलाई मल्टिमिटरद्वारा एक एक गरी टेस्ट गरेर देखाउँछु कि यिनीहरूलाई कसरी चेक गर्ने र यिनीहरूमा भएका एनओ र एनसी पोइन्टहरू कसरी पत्ता लगाउने र यिनीहरूमा इलेक्ट्रिकल डिभाइस कहाँ हुन्छ र यसले कसरी काम गर्दछ भन्ने कुरा पनि देखाउन गइरहेको छु। तसर्थ म यहाँ मल्टिमिटरको सहायताले यिनीहरूलाई एक एक गरी चेक गरेर देखाउन गइरहेको छु। म यी स्विचहरूलाई क्रमसँग चेक गर्न गइरहेको छु। मेरो यो मल्टिमिटर जुन मैले रेगुलर प्रयोग गरिरहेको छु म यसलाई अन गर्दछु र मेरो मल्टिमिटर फेरि पनि बजर रेन्जमा सेट छ र हामीले सधैँ यसलाई बजर रेन्जमा नै सेट गर्नुपर्दछ र म फेरि यो जुन जम्पर वायर छ म यो जम्पर वायरलाई प्रयोग गर्न गइरहेको छु किनकि यो जम्पर वायर प्रयोग गरेर चेक गर्नको लागि अलिकति सजिलो हुन्छ। म अब यो रिलेलाई चेक गर्न गइरहेको छु र यो रिले यसमा यसको कन्फिगरेसन हेऱ्यो भने यो पनि 12 वोल्ट सप्लाई हो। यसको मतलब यो एनओ यसभित्र एसपिएसटी स्विच छ र यसरी मैले यसलाई मल्टिमिटरको बजरमा राखेर चेक गरेँ भने यो बजर आउँछ र म यो कोइललाई यसरी यहाँबाट निकालिदिएँ भने रिले अफ हुन्छ मेकानिकल्ली अफ हुन्छ र यो यसको कन्ट्याक्ट छोड्दछ। फेरि म यसलाई सप्लाई दिन्छु र यो चल्छ र यसरी इलेक्ट्रोमेकानिकल स्विच भन्नाले जब हामी यसको कोइलमा अपरेटिङ सप्लाई दिन्छौँ तब यसका दुईवटा पिनहरू जुन एनओ पिन हुन्छ यिनीहरू एक आपसमा
अन हुन्छन् र हाम्रो डिभाइसले काम गर्छ। त्यस्तै म यो अलिकति ठुलो रिले छ, यो पनि 12 भोल्ट हो र यसमा मेकानिकल्ली हामी यसको केही भित्री भागहरू पनि देख्न सक्दछौँ। जस्तो यो कोइल हामी देखिरहेछौँ, यसलाई इन्डक्सन भनेर भनिन्छ, जुन पहिले पनि मैले भनेको थिएँ। र यो कोइलमा जब हामी सप्लाई दिन्छौँ, यसमा रहेको कोर म्याग्नेट हुन्छ र यो म्याग्नेटले यसमा रहेको जुन एउटा यो मेटलको सानो प्लेट छ त्यसलाई आफूतिर खिच्छ र यसरी आफूतिर खिचेपछि यसले यसमा रहेको दुईवटा जुन कन्ट्याक्ट पनि छ यसको लिभरद्वारा यसलाई पुस गर्छ र यो एनसीबाट एनओमा जान्छ। जस्तो म यसलाई पनि सप्लाई दिएर चेक गर्न गइरहेको छु, हामी एउटा पिनमा पोजिटिभ र अर्को पिनमा नेगेटिभ सप्लाई दिन गइरहेको छु। यसरी नेगेटिभ र पोजिटिभ सप्लाई दिँदा यहाँ हामी देख्न सकिन्छ, म तपाईँलाई अलिकति क्यामेरालाई क्लियर गरेर देखाउन गइरहेको छु, तपाईँले यसमा हेर्नुहोला एउटा सानो पिन मैले सप्लाई नदिँदा यो एनसीमा छ, सेन्ट्रलको कमन पिन हो र यसलाई मैले सप्लाई दिएपछि यो अर्को पिनसँग कनेक्सनमा जान्छ र मैले सप्लाई छोडेपछि यो एनसीमा आउँछ भने सप्लाई दियो भने एनओमा गएर फेरि यो कनेक्सन हुन्छ। यसरी स्विचको दुईवटा फङ्सन छ, एनओ र एनसी। र नर्मल पोजिसनमा यो फर्स्ट पहिलो पिनसँग अन छ, कनेक्सन छ भने जब सप्लाई दिएपछि यो दोस्रो पिनसँग कनेक्सन हुन जान्छ र यहाँ एउटा सानो प्लेट चलेको पनि हामी देख्न सक्दछौँ। यिनीहरूमा मेकानिकल लिभर अथवा कुनै बटन होइन, यसलाई बाहिरबाट एक्सटर्नल सप्लाई दिएर अन अफ गरिन्छ। यो सेन्ट्रल पिन यसको कमन पिन हो र यो एनसी पिन हो र जब म यसलाई यसमा लगाउँछु, जब रिलेलाई म सप्लाई नदिएको बेलामा पनि यो अहिले बजिरहेको छ, यसको मतलब यो अलरेडी एनसीसँग कनेक्सन छ र जब म यसलाई सप्लाई दिन्छु यो अफ हुन्छ। यहाँ हेर्न सकिन्छ, किनभने जब यसलाई म सप्लाई दिन्छु यो अर्कोपट्टि जान्छ र यसको कनेक्सन टुट्छ र फेरि म यसलाई एनओपट्टि लगाउन गइरहेको छु र एनओमा लगाएँ भने यो कमन यहीँ गइरहन्छ र म यसलाई एनओमा लगाएको छु र यहाँ हेर्न सकिन्छ एनओ जुन यतापट्टिको पिन छ यो अहिले ओपेन छ, जब म सप्लाई दिन्छु यो अन हुन्छ। र यसरी रिलेलाई हामीले सप्लाई दिएपछि यो अन हुन्छ र सप्लाई छोडेपछि यो बन्द हुन्छ र यसरी यसको एनओ र एनसी पिनले डबल फङ्सनको काम गर्दछ र यो डबल पिन फङ्सन एनओ एनसी भएको रिले हो र कति प्राय रिलेहरूमा सिङ्गल पिन पनि हुन्छ जसमा एनओ मात्रै हुन्छ र एनसी हुँदैन। जस्तो मसँग यहाँ एउटा रिले छ, यो रिलेमा एनओ मात्रै छ यो दुईवटा पिन र यसमा एनसी छैन। म तपाईँलाई यो अलिक भिन्न प्रकारको रिले जुन छ यो देखाउन गइरहेको छु र यो रिलेमा एक्चुअली यसमा यसको कन्फिगरेसन हेऱ्यो भने यसभित्र रहेको कोइलमा लेखेको हामीले देख्न पाइन्छ, यसभित्र 220 भोल्ट एसी भनेर लेखिएको छ। यहाँनिर हामी हेऱ्यौँ भने 220 भोल्ट एसी लेखिएको छ, यो भनेको यसको कोइलको सप्लाई अपरेटिङ भोल्टेज 220 भोल्ट एसी हो। र यसमा पनि हामी यहाँ देख्न सकिन्छ तिनवटा पिनहरू छ, जुन सेन्ट्रल पिन, यो जुन सेन्ट्रल पिन छ यतापट्टिको पिनसँग कनेक्टेड छ अलरेडी र यसको मतलब यो दुईवटा एनसी हो र यो कमन हो सेन्ट्रलको र यताको एनओ हो र अहिले यो अफ पोजिसनमा छ। जब म यसलाई सप्लाई दिन्छु यो सेन्ट्रलको पिन आएर योसँग कनेक्सन हुन्छ र यसमा डबल पिन छ, यतापट्टि तिनवटा पिन छ र यतापट्टि तिनवटा पिन छ। यसरी यसमा डबल पिन छ, अनि 6 पिन छ र यो यसले एकैपटकमा डबल काम गर्दछ, त्यसो हुनाले यो डिपिडिटी स्विच यसभित्र प्रयोग गरिएको छ र यसलाई यसको अपरेटिङ भोल्टेज 220 भोल्ट हो। र आज म तपाईँहरूलाई 220 भोल्ट अपरेसनल सिस्टम बताउन गइरहेको छैन, किनभने हामीले 220 भोल्ट अपरेटिङ सिस्टम अहिले सञ्चालन गरिसकेको मैले छुइनँ र म लो भोल्टेजबाट नै सञ्चालन हुने सम्पूर्ण स्विचहरू अथवा प्रोजेक्टहरू गर्दछु, किनकि अहिले तपाईँ 220 भोल्ट अपरेट गर्नको लागि सक्षम भइसक्नु भएको छैन। जब म तपाईँलाई 220 भोल्टको बारेमा विस्तृत जानकारी दिन्छु त्यस बेला मात्र म यो रिलेलाई अपरेट गरेर देखाउँदछु। त्यस्तै यो अर्को सेम प्रकारको रिले छ, यसमा पनि हामी पिन देख्न सकिन्छौँ र सेम एनओएनसी छ र यो रिलेमा हामीले हेऱ्यौँ भने यो रिलेको अपरेटिङ भोल्टेज यहाँ लेखिएको छ, यसमा 24 भोल्ट डिसी भनेर यहाँ लेखिएको छ
र यो 24 भोल्ट डीसी जुन लेखिएको छ यो यसको अपरेटिङ भोल्ट हो त्यसैले मसँग 24 भोल्ट डीसी सोर्स छ म तपाईलाई यो रिलेलाई अपरेट गरेर देखाउँछु यो रिले प्यानल माउन्टेड हो यसमा हेर्न सकिन्छ एउटा बेस प्रयोग भएको छ यो र यसमा सोल्डरिङ कनेक्सन गरि राख्नु पर्दैन यो यसरी खुल्दछ र यसमा पिनहरु हुन्छ र यो पिनमा यसरी यो यसलाई सिधै यसमा इन्सर्ट गरिन्छ र यो पिन अनुसारको यहाँ बाहिर यसको अरु पिनहरु छ र त्यो पिनहरुमा यसको कनेक्सन अटोमेटिकली इन्टर्नली रुपमा जान्छ र हामीले सप्लाई दिँदा अथवा कुनै पनि लोडलाई प्रयोग गर्दा इनै पिनहरुलाई प्रयोग गर्नुपर्ने हुन्छ किनभने यो प्यानल माउन्टेड हो यो पीसीबी माउन्टेड होइन यसमा हामीले एक्चुअली वायरको प्रयोग गर्नुपर्ने हुन्छ यसलाई राम्रोसँग चेक गर्नको लागि मैले दुईटा सानो वायरको टुक्राहरू प्रयोग गर्न गइरहेको छु ताकि मलाई कनेक्सन गर्न सजिलो मैले यसलाई कनेक्सन गरिसकेको छु र म यसमा मेरो पावर सप्लाई दिन गइरहेको छु यो मेरो 24 भोल्ट सप्लाई हो र म यसलाई सप्लाई दिन्छु हेर्न सकिन्छ मैले जब यसलाई सप्लाई दिन्छु यसमा रेड कलर बदलिन्छ मैले पहिले पनि भनेको थिएँ यो मेकानिकल्ली यसमा केही बदलाव भइरहेको छ र हामीले यसलाई यसरी यहाँबाट हेऱ्यौँ भने यसमा भित्र पिन यसको पिनहरू कन्ट्याक्ट मुभ भएको केही मेकानिजम चलेको हामी देख्न सकिन्छ र यसरी मेकानिजम चल्दा यो एनओ र एनसी एक आपसमा बदलिन्छ र यसले एकअर्कालाई कनेक्सन सप्लाई दिन्छ र यसरी बाहिरबाट एक्सटर्नल इलेक्ट्रिसिटी अथवा एक्सटर्नल भोल्टेज दिएर यी इलेक्ट्रो मेकानिकल अथवा इलेक्ट्रिकल स्विचहरूलाई सञ्चालन गरिन्छ र यस प्रकार यिनीहरूलाई ट्रिगर यस भोल्टेजलाई ट्रिगर भोल्टेज पनि भनिन्छ किनकि यसले उक्त स्विचलाई ट्रिगर गर्ने काम गर्दछ अब म यो सबैभन्दा ठुलो जुन तपाईँले देखिरहनु भएको छ यो कन्ट्याक्टर हो र यसलाई म चेक गर्न गइरहेको छु र यसमा मल्टिपल पिनहरू छ यसमा हेर्न सकिन्छ यहाँ थुप्रै 1, 2, 3, 4, 5 यतापट्टि र उतापट्टि 5 पिन छ र स्पेसली यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ A1 लेखिएको छ र यहाँ A2 लेखिएको छ यो A1 र A2 भनेको यसको कोइलको पिन हो र कुनै पनि रिले अथवा कुनै पनि जुन इलेक्ट्रोमेकानिकल स्विच हुन्छ यिनीहरूमा A1 र A2 लेखिएको पोइन्ट हुन्छ दुइटा यो कुनैमा यहाँ माथि हुन्छ भने कुनैमा यहाँ तल पनि हुन्छ यो साइडमा पनि राखिएको हुन्छ र यसरी A1 र A2लाईमा हामीले यसको अपरेटिङ भोल्टेज दिनुपर्ने हुन्छ र A1 र A2मा अपरेटिङ भोल्टेज दिएपछि यो कार्य गर्दछ र यसपछि बाँकी यसका पिनहरू सिरियल्ली यो पिनसँग आउनुहुन्छ र यसमा पनि एनओ र एनसी हुन्छ नर्मल्ली यसका यी तिनवटा पिनहरू यहाँ देख्न सकिन्छ T1, T2, T3 भनेको ट्रान्सफर्मर या टर्मिनल हो र यतापट्टि L1, L2, L3 भनेको लाइट भोल्टेज 1, लाइट भोल्टेज 2, लाइट भोल्टेज 3 र यसमा तिनवटा लाइट भोल्टेजहरू दिइन्छ खास गरी यो थ्री फेजको लागि डिजाइन गरिएको हो 1, 2, 3 र यतापट्टि टर्मिनल 1, 2, 3 र यो एनओ लेखिएको छ यो नर्मल ओपन हो यो एक्जिलरी पोइन्ट भनिन्छ यसलाई र यसलाई हामीले विभिन्न कामको लागि एक्सटर्नल कार्यको लागि प्रयोग गर्न सक अथवा कन्ट्याक्टरलाई अटो अन गर्नको लागि पनि प्रयोग गरिन्छ यो पोइन्टलाई र म यो A1 र A2मा सप्लाई दिएर चेक गर्न गइरहेको छु र यो कन्ट्याक्टर पनि 24 भोल्ट एसीबाट सञ्चालन हुन्छ यसमा 50-60 हर्ज लेखिएको छ यदि कुनै पनि कन्ट्याक्टर या रिलेमा 50-60 हर्ज लेखिएको छ भने त्यो एसी हुन्छ र डिसीमा यो लेखिएको हुँदैन र भोल्टेज यहाँ लेखिएको छ 24 भोल्ट भनेर र मसँग भएको 24 भोल्ट सप्लाई दिन गइरहेको छु र खास गरी डिसी या एसीमा सप्लाई हामीले चेक गर्नको लागि सिधै दिन सकिन्छ र अपरेसनलको लागि हामीले डिसीलाई डिसी नै र एसीलाई एसी नै दिनुपर्ने हुन्छ तर जनरल टेस्ट मसँग भएको यो 24 भोल्ट डिसी सप्लाईबाट नै यो कन्ट्याक्टरलाई चेक गर्न गइरहेको छु र यो कन्ट्याक्टरलाई चेक गर्नको लागि म यसको दुईवटा पिनमा मेरो मल्टिमिटरको पिनलाई यसरी कनेक्सन गर्न गइरहेको छु एउटा पिनलाई मैले यतापट्टि राखेको छु अनि अर्को पिनलाई म यसको सिरियल्ली यतापट्टि राख्दछु यसरी मैले मल्टिमिटरलाई सिरियल्ली दुईवटा पिनमा राखिसकेको छु र अब म यसमा 24 भोल्ट सप्लाई दिन्छु र यसको लागि मलाई पुनः यो वायरको जरुरत हुन्छ म यो वायरलाई यसको A1मा एउटा र A2मा अर्को कनेक्सनमा लगाउन गइरहेको छु
ओके मैले यसलाई ए वन र ए टूमा कनेक्सन गरिसकेको छु र म यसलाई मसँग भएको 24 भोल्ट जुन पावर सप्लाई छ त्यो दिन गइरहेको छु र मेरो मल्टिमिटर अहिले भोल्ट रेन्जमा छ त्यसो हुनाले म यसलाई बजर रेन्जमा सेलेक्ट गरिरहेको छु मैले यसको एकपट्टि एउटा माइनसलाई कन्स्ट्यान्ट दिइसकेको छु र अर्कोपट्टि म यसको पोजिटिभलाई दिन गइरहेको छु त्यसरी म यसलाई पोजिटिभ सप्लाई अर्को पिनमा दिएँ भने कन्ट्याक्टर अन भयो र बजर पनि हामी सुन्न सकिन्छ र यसमा एउटा साउन्ड आयो र यो साउन्ड जुन छ यो दुईवटा पिनहरू कनेक्सन जब अन भएपछि यो दुईवटा पिनहरू कनेक्सन भएको र म जब यसलाई सप्लाई दिन्छु यो अन हुन्छ यसबाट यसको यो सेन्टर पिन हो यो दबिन्छ यसलाई म्यागनेटले खिच्छ र यसरी आवाज सुनिन्छ र यसमा हामी देख्न सकिन्छ यो ठाउँमा एउटा पोइन्ट छ यो तल र माथि सर्नेको हामी देख्न सकिन्छ र यसरी कन्ट्याक्टरहरूलाई यसमा भएको ए वान र ए टू पिनमा सप्लाई दिएपछि यिनीहरू अन हुन्छ र यसको तिनैवटा पिन कन्टिन्युसली योसँग र यो दुई नम्बर दुईसँग र तिन नम्बर तिनसँग अन हुन्छ र बाँकी पिनहरू पनि यसको त्यसै गरी अन भइरहेको छ मैले एउटा पिनमा मात्रै टेस्ट गरेर देखाइरहेको छु र यसरी हामीसँग भएका कुनै पनि इलेक्ट्रोमेकानिकल स्विच अथवा रिले अथवा कन्ट्याक्टरहरूलाई हामीले मल्टिमिटरबाट यसरी चेक गर्न सकिन्छ म तपाईँलाई यो इलेक्ट्रोमेकानिकल रिलेलाई स्पष्ट रूपमा बुझाउनको लागि एउटा 3D एनिमेसन देखाउन गइरहेको छु र उक्त 3D एनिमेसनबाट तपाईँ अरू स्पष्ट रूपमा इलेक्ट्रोमेकानिकल स्विच अथवा रिलेको बारेमा बुझ्न सक्नुहुन्छ यसमा यो देखाइएको भए कोइल र यसपछि यसमा कन्ट्याक्ट पोइन्ट यतापट्टि दुईवटा कन्ट्याक्ट पोइन्ट छ यसको माथिपट्टि एउटा मुभेबल प्लेट पनि देखिएको जुन मेटलको प्लेट हो र यसको खास गरी यसमा दुईवटा सप्लाईहरू दिइन्छ एउटा मेन हाई पावर सप्लाई जुन मोटर या बल्ब बाल्नको लागि प्रयोग गरिन्छ बल्बलाई बालेर देखाउन खोजिराखिएको छ र एउटा लो लेभल पावर जुन कोइललाई सप्लाई दिइन्छ इलेक्ट्रोम्याग्नेटिक जसले कोइललाई चार्ज गर्छ र यसमा भएको जुन योग हुन्छ उक्त योग म्याग्नेटमा कन्भर्ट हुन्छ र उक्त म्याग्नेटले माथिपट्टि रहेको जुन मेटल प्लेट हो उसलाई खिच्दछ र सोही कुरा यसमा देखाउन खोजिरहेको छ तपाईँ स्पष्टसँग बुझ्न सक्नुहुन्छ र जब यसमा चार्ज दिइन्छ यसको कन्ट्याक्ट पोइन्ट बिस्तारै अन भइरहेको छ र कन्ट्याक्ट पोइन्ट पूर्ण रूपमा अन भइसकेको छ र यसपछि बल्ब बल्दछ तपाईँले बल्ब बलेको देख्न सक्नुहुन्छ बल्ब येलो कलरमा बलिसकेको छ र जब यो ब्याट्रीलाई अथवा लो पावरलाई छुटाइन्छ अथवा कोइललाई डिइनर्जाइज गरिन्छ तब यो कन्ट्याक्ट बिस्तारै छुट्दछ र यो बल्ब पनि अफ हुन्छ र यो इलेक्ट्रोमेकानिकल रिले अथवा रिलेको मेन कार्य यही हो यसको स्केमेटिक डायग्राम पनि यहाँ देखाइएको छ यसलाई स्केमेटिक रूपमा यसरी सिम्बोलमा पनि प्रस्तुत गरिन्छ तलपट्टिको भाग कोइल र माथिपट्टिको भाग कन्ट्याक्ट पोइन्ट अथवा स्विच जुन इलेक्ट्रिकल पार्ट र मेकानिकल स्विचको कम्बिनेसन जस्तो देखाइएको छ तपाईँले यो भिडियोबाट केही कुराहरू बुझ्नुभयो होला र म आगामी भिडियोमा सलिड स्टेट रिलेको बारेमा विस्तृत रूपमा बताउनेछु र यी तिनै प्रकारका स्विचहरू जस्तो मेकानिकल इलेक्ट्रोमेकानिकल र सोलिड स्टेट तिनै प्रकारका स्विचहरूको कम्बिनेसनमा केही प्रयोगहरू गरेर देखाउनेछु कि तपाईँले यी तिनैवटा स्विचहरूलाई कसरी प्रयोग गरिन्छ र यिनीहरूलाई कसरी व्यवहारमा अथवा प्र्याक्टिकल्ली प्रयोग गरिन्छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ भिडियो हेरिदिनुभएकोमा धन्यवाद हाम्रो फेसबुक पेज डिराम इनोभेसन र युट्युब च्यानल डिराम इनोभेसनलाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला तपाईँ उक्त पेज मार्फत अरू थुप्रै भिडियोहरूको माध्यमबाट अरू धेरै कुराहरू सिक्न सक्नुहुनेछ हामीसँगै रहनुहोला धन्यवाद